दर्शकबिन नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दै निर्वाचनमा जाने निर्णय गरेसँगै उक्त निर्णय फिर्ता लिन दबाव बढेको छ। प्रधानमन्त्रीको निर्णयको कतै स्वागत पनि भएको छ भने कतै विरोध। प्रधानमन्त्री ओलीको भनाइ मान्ने हो भने नेकपामा गुटगत राजनीति हाबी भएको र आफूलाई पार्टी भित्रीबाट घेराबन्दीमा पारी जनअपेक्षा अनुसार काम गर्न नदिएको कारण नै यही कारण आफूले बाध्य भएर संसद विघटनको बाटो रोज्नु परेको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। हिजो उहाँले देशको नाममा र जनताको नाममा सम्बोधन गर्दै उक्त कुरा बताउनु भएको थियो। खैर, पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा प्रधानमन्त्री ओलीको भनाइमा पनि सत्यता नहोला भन्न पनि सकिँदैन। यता प्रतिनिधि सभा विघटन गर्ने घोषणा बदरको माग गर्दै सर्वोच्च अदालतमा रिटको थुप्रो लागेको छ। आज हामी यही परिस्थितिको विषयमा कानुनी कुरा लगायत राजनीतिक घटनाक्रमलाई जोड्नेछौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता जगदीश दाहाल। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। कस्तो छ यहाँलाई? ठिक छ। पछिल्लो राजनीतिक घटनाक्रमको विषयलाई हामी जोड्न गइरहेका छौँ। अलिकति राजनीतिक यो माहौल हलचल भएको छ, तरङ्ग भएको छ। एउटा ऐतिहासिक दिन पनि जुन अस्तिको दिन भयो, सर्वोच्चमा संसद विघटनको विषयलाई लिएर थुप्रै रिटहरू भएका छन्। अब यसको पछाडि जानुभन्दा पनि अब अगाडि नै जाउँ। अस्तिसम्म 3टा मात्रै थिए, अब हिजो दर्जनौँ रिट भए। कति दर्ता भए, कति दर्ता भएका छैनन् र दलहरूले पनि सामूहिक रूपमा रिट हाल्ने तयारी गरिरहेको अवस्थामा यति धेरै प्रधानमन्त्री र राष्ट्रपति र संसद बिउताउनको लागि रिट पर्नुको कारण चाहिँ के हो? यति धेरै पर्नु पर्थ्यो? यसमा मलाई एउटा के लागेको छ भने रिट यति धेरै पर्नुमा मिडियाले चर्चामा ल्याइदियोस्, मलाई मिडियाले मेरो नाम मिडियामा आओस्, चर्चामा ल्याइदियोस् र हुनसक्छ संविधान र कानुनको व्याख्या र सार्वजनिक सरोकारको विषयमा मैले चासो राखेँ भन्ने देखाउन वा गराउन रिट पारिएको हुनसक्छ। यसरी परेका रिट र रिटका विषयवस्तुहरू म त्यसमा मैले रिट के परे, के माग छ, माग दाबी के राखिएको छ, यस विषयमा म त्यहाँभित्र प्रवेश भएको अध्ययन गरेको छुइनँ। तर जहाँसम्म मलाई लाग्छ संविधान र सङ्घीय कानुनको व्याख्या होस् र म चर्चामा, मिडियाले मलाई चर्चामा ल्याओस्, त्योभन्दा बढ्ता रिटको अभिप्राय होला जस्तो मलाई लाग्दैन। भनेपछि यो रिटको मुख्य औचित्य चाहिँ यहाँले विश्लेषण गर्नुपर्दा के गर्नुहुन्छ, के कसरी गर्नुहुन्छ? हेर्नुहोस्, हरेक व्यक्तिको अधिकार हो आफूलाई लागेका कुरा गर्न, बोल्न, लेख्न र कानुनमा व्यवस्था भए अनुसार माग दाबी लिएर रिट निवेदन दायर गर्न र कानुनको व्याख्या गराउन यो हरेक व्यक्तिको अधिकार हो, उसले गर्न सक्छ र यसरी रिटहरू प्रवेश भएका छन्। तर यी प्रवेश भएका रिटका सम्बन्धमा मेरो आफ्नो चाहिँ विचार के हो भने प्रधानमन्त्रीले पछिल्लो समय संसद विघटन गर्ने निर्णय गरे उपर प्रधानमन्त्री र राष्ट्रपति समेतलाई विपक्ष बनाएर परेका रिटका सम्बन्धमा मेरो भनाइ के रहेको छ भने प्रधानमन्त्रीको विशुद्ध राजनैतिक निर्णय हो। संसद विघटनको विषय भनेको प्रधानमन्त्रीको राजनैतिक निर्णय हो। यो अदालतको परीक्षणमा न्यायपालिका सर्वोच्च अदालतले परीक्षण गर्ने विषय राजनीतिक विषय हुन सक्दैन। अब रह्यो विधि र प्रक्रियाको कुरा। संसद विघटन गर्दै गर्दा प्रधानमन्त्रीले अपनाउनु भएको विधि र प्रक्रियाको विषय जहाँसम्म छ र संविधान सम्मत
यी काम भएनन् भन्ने कुराको परीक्षणको विषय अदालतले परीक्षण गर्न सक्ने विषय हुन सक्ला। तर यो राजनीति र संवैधानिक कानुनी कुरा उत्तिकै मिश्रण छ यो विषयमा र संविधान सम्मत भन्ने हो भने संविधानले अहिले आम सरकारवालाले प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने अधिकार संविधानमा छैन भनिएको छ। तर मलाई त्यस्तो लाग्दैन। हामीले अपनाको पद्धति हेर्नु पर्यो। हामीले अपनाको पद्धति संसदीय पद्धति प्रधानमन्त्रीय पद्धति हो। प्रधानमन्त्रीय पद्धति हो र प्रधानमन्त्री यो पद्धतिमा संसदको नेता प्रधानमन्त्री हो। आम सार्वभौम सत्ता सम्पन्न जनताले चुनेर पठाएको प्रतिनिधिले मुलुकको शासकीय शासन सञ्चालन गर्न प्रधानमन्त्री चयन गरेर पठाइएको व्यक्ति हो प्रधानमन्त्री। संसदको नेता हो प्रधानमन्त्री। संविधानमा के लेखेको छ? यो संविधान विपरीत भएको संविधानको मर्म भावना विपरीत गएर यसरी संसद विघटन गर्न पाइँदैन भन्ने व्यापक यो विरोधाभास कुराहरू सुनिन थालेको छ। यसलाई के भन्नुहुन्छ यहाँले? के भन्छ कानुनले? म कानुन व्यवसायी हुँ। म वकालत गर्छु। मैले इजलास समक्ष कानुनमा भए नभएका कुरा अथवा सिमिलर निर्णय अन्य मुलुकमा कोर्टमा के भएको थियो नजिर प्रस्तुत गर्छु। विश्वव्यापी मान्यता र नेपालको संविधान 2072 संविधान सभाले बनाएर जारी गरेको संविधानले पनि प्रधानमन्त्रीले संसद विघटन गरेर जनताको मत फ्रेस म्यान्डेट लिन जान राजनैतिक निर्णय गर्ने कुरालाई संविधानले बाधा पुर्याउँदैन मेरो बुझाइ। अब संविधानको धारा 75 मा कार्यकारिणी अधिकार प्रयोग गर्ने मन्त्री परिषद प्रधानमन्त्री हो। कार्यकारिणी अधिकारको प्रयोग सम्पूर्ण भन्ने शब्द छ। सम्पूर्ण प्रयोग प्रधानमन्त्रीले गर्छ। सम्पूर्ण भन्ने शब्दले के बुझाउँछ? संसद विघटन गरेर फ्रेस म्यान्डेट लिन जान सरकारको नेतृत्व लिएको प्रधानमन्त्रीले सक्छ भन्ने कुरा त्यसैबाट यो संविधानको स्पिरिट हामीले अपनाको पद्धतिको स्पिरिटले त्यही अम्ल्याउँछ र प्रधानमन्त्रीले संसद विघटन गरेको कुरा संविधान सम्मत छ। यदि प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन भन्ने हो भने विघटन गर्न कसले चाहिँ पाउँछ त? यदि मुलुक डेडलक त बस्दैन, निकासलेस त मुलुक बस्दैन नि। निकासलेस अवस्थामा भए मेरो विकल्प अर्को रहेन। म जनताको फ्रेस म्यान्डेट लिन जान्छु। म गलत भए मलाई जनताले पराजित गर्छ, म सही भए मलाई नै अनुमोदन गरेर पठाउँछ। तर म जनतामा जान्छु भनेर प्रधानमन्त्रीले राजनीतिक निर्णय गर्नुभयो भने त्यो निर्णय प्रधानमन्त्रीले नगरेर कसले गर्न पाउँथ्यो त? भनेपछि यसलाई विशेष परिस्थितिमा संसद विघटन गर्न पाइन्छ भन्ने जुन बाहिर आएका कुराहरू छन्, लेखिएका कुराहरू छन्, यसलाई विशेष परिस्थिति भन्न मिल्छ या मिल्दैन? विशेष परिस्थिति हो यो। प्रधानमन्त्रीका लागि एक्लैले गर्न मिल्दैन भन्ने जुन विचारहरू प्रस्तुत भएका छन्। प्रधानमन्त्री व्यक्ति होइन, प्रधानमन्त्री एउटा इन्स्टिट्युसन हो। प्रधानमन्त्रीले गर्न एक्लै भन्ने कहाँबाट आयो? संसदको नेता प्रधानमन्त्री हो। यो मुलुकको राजकीय सत्ता प्रयोग गर्ने अधिकार जनताले प्रधानमन्त्रीलाई दिएर पठाएका छन्। प्रधानमन्त्री कार्यकारिणी पावर प्रयोग गर्ने अधिकारी हो। उसले आफू मुलुक सञ्चालन गर्न नाकाबन्दीमा परे, घेराबन्दीमा परे, मेरो कतै चल्ने चटपटाउने ठाउँ भएन, जनताका आकांक्षा पूरा गर्न सकिन। जनतालाई कुनै अर्को विकल्प जनअपेक्षा अनुसार सरकार चलाउनको लागि
अर्को विकल्पमा जानुस्, तपाईँहरूलाई सहज अवतरण हुन्छ। सहज गराउनको लागि यो कदम चाल्नु परेको हो। मलाई पार्टीभित्रबाटै घेराबन्दी भयो भन्ने जुन कुराहरू बाहिर आएका छन्, यसमा केही सत्यता छ? बिल्कुल, हिजोकै घटनाक्रमले त्यही देखियो। उहाँको आफ्नै दलका नेताहरू, आफ्नै पार्टीका नेताहरू प्रधानमन्त्रीको के कुरा चाहिँ चित्त बुझेन, के काम गर्नु भएन, के काम गर्नु पर्थ्यो, यी सब कुराहरू लिएर आउन सक्नुभएको देखिँदैन। उहाँहरूले मात्रै बाहिर आएको कुरा है, बाहिर आएको कुरा अनुसार प्रधानमन्त्री भएन, प्रधानमन्त्री राजीनामा गर्नुपर्छ, प्रधानमन्त्रीले छोड्नुपर्छ कि अध्यक्ष छोड्नुपर्छ, अध्यक्ष छोडे प्रधानमन्त्रीको काम कारबाही राम्रो हुने, पार्टीको अध्यक्ष छोडिदिए प्रधानमन्त्रीको काम कारबाही सही हुने, नछोडे गलत हुने त होइन नि। त्यसो हुँदाखेरि मलाई लाग्छ प्रधानमन्त्रीले अर्को विकल्प नदेखेरै संसद विघटन गरेर अगाडि बढ्नुभएको हो र उहाँको यो संविधान सम्मत कदम हो। लोकतन्त्र सुहाउँदो र परिस्थितिले अम्ल्याए अनुसार नै उहाँले यो बाटो तय गर्नुभयो, रोज्नुभयो। यो उहाँको राजनैतिक निर्णय हो, उहाँले गर्न सक्नुहुन्थ्यो। अबको बाटो के हुन्छ? यसरी दर्जनौं रिट त परिसकेका छन्, कतिपय दर्ता भएका छन्, कति पेशीमा पनि चढिसकेका छन्, कति दर्ता हुन बाँकी छन्, कति रिटहरू अझ जाँदैछन्। यो परिस्थितिमा निर्णय के हुन सक्छ? अब अदालतको पाटो, यो त राजनीतिक विषय भयो। अब यसमा म अदालतले के गर्छ भनेर त्यतातिर चाहिँ प्रवेश नगरौँ। म एउटा कानुन व्यवसायी पनि हुँ र अदालतले गर्ने कुरामा रिट परिसकेपछि त्यो विषयमा के गर्ला के नगर्ला भन्नु त्यति जायज नहोला। तर मेरो विचार कानुनी बाटो मेरो विचारमा यो विशुद्ध राजनैतिक निर्णय हो र संविधानमा प्रधानमन्त्रीलाई कार्यकारी अधिकार प्रयोग गर्ने अधिकारीको रूपमा सार्वभौम सत्ता सम्पन्न जनताले चुनेर पठाएको प्रधानमन्त्रीले जनताका आकांक्षा अनुसार काम गर्न, मुलुकको प्रशासन चलाउन, मुलुकको विकास गर्न, मुलुक चलाउन मलाई बाधा विरोध अवरोधहरू आयो। म जनता समक्ष यिनै मुद्दा लिएर फ्रेस म्यान्डेटका लागि जान्छु भनेर गरेको निर्णय राजनैतिक निर्णय हो। जहाँसम्म मलाई लाग्छ विधि र प्रक्रियाको कुरा छ, विधि र प्रक्रियाको कुरासम्म अदालतको परीक्षणको दायरामा पर्न सक्ला। राजनैतिक निर्णय अदालतको परीक्षणको दायरामा पर्न वा परीक्षण हुन सक्ने विषय होइन। राजनीतिक विषय अदालत त्यसमा प्रवेश गर्दैन र राजनीतिक विषयमा अदालतले निर्णय दिँदैन। के भन्छ कानुनले यस विषयमा? कानुनले रिट हाल्न सक्थे हाले। सायद मलाई लाग्छ व्याख्या त केही आउला, त्यसमा पर्खौँ हेरौँ, त्योभन्दा बढी म यसमा केही नबोलौँ। यहाँको भनाइअनुसार संसद विघटन गर्न सक्ने प्रधानमन्त्रीमा अधिकार छ, त्यो परिस्थिति हेरेर हो अधिकार छ। प्रधानमन्त्री कार्यकारी अधिकार प्रयोग गर्न पाउने र गर्ने अधिकारी प्रधानमन्त्री हो। कार्यकारी अधिकारभित्रको विषय हो संसद विघटन गरेर फ्रेस म्यान्डेट लिन जाने निर्णय गर्नु राजनैतिक निर्णय हो र कार्यकारी प्रमुखले लिने निर्णय हो, संसदको नेताले लिने निर्णय हो, प्रधानमन्त्रीले लिने निर्णय हो। संसदीय पद्धति र प्रधानमन्त्रीय पद्धतिको सांसारिक परिस्थितिले अम्ल्याएको देखाएको र प्रधानमन्त्री घेराबन्दी पर्दा र काम गर्ने अवस्था नदिँदा प्रधानमन्त्रीले लिने निर्विकल्प अन्तिम उपाय भनेको फ्रेस म्यान्डेट लिन जनता समक्ष जानु नै हो। त्यसो हुँदा संविधान सम्मत छ, कानुन सम्मत छ, प्रधानमन्त्रीले उपयुक्त बाटो रोजेको हो। अहिले भनेपछि जनताको म्यान्डेट अनुसार चुनिएका प्रधानमन्त्रीले
आफू र जनतालाई सुरक्षित अवतरण गराउन एउटा अन्तिम अस्त्र उहाँले प्रहार गर्नुभएको हो। यो कानुन सम्मत छ, यसमा विवादै छैन। उहाँले अन्तिम अस्त्र प्रयोग गर्नुभएको हो। सबैलाई म बेठिक भएँ भने मलाई जनतामा लगेर टेस्ट गर, हराऊ, तिमी ठिक छौ जितेर आऊ, होइन म ठिक छु जनताले मलाई नै पुनः पठाउलान्, जनतामा जाउँ भनेर जुन राजनैतिक निर्णय प्रधानमन्त्रीबाट भयो त्यो लोकतान्त्रिक छ, विधि सम्मत छ, संविधान सम्मत छ, ठिक छ। मेरो आफ्नो व्यक्तिगत धारणा, व्यक्तिगत ओलीको कुरामा व्यक्तिगत उहाँको भोटर पनि होइन, उहाँलाई मैले मन पराउने नपराउने कुरा छैन यसमा, तर पद्धति र संविधानको कुरा हो मेरो। कानुन त कुरा गर्नु, कानुन त कुरा हो मेरो। मैले बुझेको प्रधानमन्त्रीय पद्धति, मैले बुझेको संसदीय पद्धति, मैले बुझेको सार्वभौम जनताको प्रतिनिधिले चयन गरेको कार्यकारी प्रमुखको अधिकारको सम्बन्धमा जे हो र संविधानको धारा 75 मा भएको कार्यकारी पावर, सम्पूर्ण भन्ने शब्द छ, सम्पूर्ण कार्यकारी पावर प्रयोग गर्ने अधिकारी प्रधानमन्त्री हो। प्रधानमन्त्रीले संसद विघटन गर्न सक्छ। यहाँको विचारमा अबको राजनीतिक पार्टीको विकल्प के हुन सक्छ? राजनीतिक पार्टीको विकल्प तर्फ कुरै नगरौँ। राजनीतिक पार्टीको विकल्प हुँदैन। मुलुक हाँक्न, चलाउन र सरकार गठन गर्न, सरकार दिन राजनीतिक पार्टीकै माध्यमबाट नै संसदीय पद्धति, संविधान सम्मत राजनीतिक पार्टीकै माध्यमबाट जनसमक्ष जाने हो, राजनीतिक पार्टीकै माध्यमबाट विचार सिद्धान्त लिएर जाने हो, कार्यक्रम लिएर जाने हो, जनताले त्यसैलाई अनुमोदन गर्ने भोट हाल्ने हो, राजनीतिक पार्टीले नै सरकार फर्मेसन गराउने गर्ने हो। त्यसो हुँदाखेरि पार्टीको विकल्प त म देख्दिनँ, कल्पना पनि गर्दिनँ, तर पार्टी नै जाने हुन् जनतामा, पार्टीलाई नै भोट हाल्ने, पार्टीकै उम्मेदवारलाई भोट हाल्ने हो र संसद गठन गर्ने हो। यही विधि र प्रक्रिया अनुसार सरकार बन्ने हो। अहिले पछिल्लो अवस्थामा जुन सडकमा देखिएको एक किसिमको आक्रोश जसले गणतन्त्र ल्याए, उनीहरू नै यसको विकल्प खोज्दै सडकमा आएका छन्। यहाँको विचारमा हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको विषयमा यहाँले कसरी लिनुभएको छ? यहाँको विश्लेषण के छ? म विशुद्ध मेरो व्यक्तिगत विचार भन्छु। संविधान सभाले अथवा आम जनताले हिन्दू सापेक्ष राज्य राख्ने या निरपेक्ष राज्य व्यवस्था राख्ने भन्ने कुरा निर्णय गर्न पाएनन् भन्ने मेरो विचार हो। त्यस्तै 100औं वर्षदेखिको राज संस्था हटाउने निर्णय पनि जनताले गर्न पाउनु पर्थ्यो। 2-4 दलका 2-4 नेताले कोठामा बसेर राजा हटाउने, 2-4 दलका 2-4 नेताले कोठामा बसेर धर्मनिरपेक्ष घोषणा गर्ने, यो विधि र प्रक्रिया मिलेन। मलाई धर्मनिरपेक्ष हुनु र धर्मसापेक्ष हुनुमा मलाई व्यक्तिगत केही फरक पर्दैन। राजा रहनु र राजा नरहनु, राजा बहाली हुनु नहुनु, आउनु नआउनुसम्म मलाई व्यक्तिगत केही छैन। तर जनताले निर्णय गर्न पाउनु पर्थ्यो। जनताको विचार बुझिएन, जनताको मत लिने काम गरिएन। त्यहाँसम्म चाहिँ अन्याय भएको हो। हिन्दूवादी अथवा राजावादी अथवा स्वयं राज संस्थाको सम्बन्धमा त्यहाँसम्म चाहिँ अन्याय भएको हो र जनमत सङ्ग्रहद्वारा यी कुराका सम्बन्धमा जनमत, जनविचार बुझिनु पर्थ्यो भन्ने मेरो राय हो। भनेपछि यहाँको भनाइअनुसार विधि र प्रणालीलाई मिचेर आफू अनुकूल व्याख्या विश्लेषण गर्दै स्वार्थ पूर्तिमा लिप्त अहिले राजनीतिक पार्टीका जो मै हुँ भनाउँदाहरू एक किसिमको त्यो बाटोमा लागेको कारणले अहिले यो अवस्था सृजना भएको हो। डेफिनेटली एकदमै सही कुरा भन्नुभयो। भएको त्यही हो। हिजै मात्रै हेर्नुहोस्, नेपाली काङ्ग्रेसको आह्वानमा सर्वदलीय बैठक भनेर 3टा दल बसेर 2टा निर्णय गरियो भनेर सार्वजनिक गरियो। नेपाली काङ्ग्रेस जस्तो हिस्टोरिकल पार्टीले, संसदीय पद्धतिको हिमायतीले, प्रजातन्त्रका लागि लडेको ऐतिहासिक पार्टीले आज 3 वर्ष
अवधि क्रस गरेको संसद काम गर्न पाइन भनेर प्रधानमन्त्रीले विघटन गरेर फ्रेस म्यान्डेट लिन जाने कुरा, यसलाई अर्ली इलेक्सन भनौँ, मध्यावधि पनि होइन, अर्ली इलेक्सनमा जाने कुरालाई नेपाली काङ्ग्रेसले काम गर्न नसक्नुको परिणाम, नेकपाको निकम्माको परिणाम, नेकपाको आन्तरिक किचलोको परिणाम भनेर मुद्दा तय गरेर जनसमक्ष जानेर आफूले संसदीय पद्धति र लोकतन्त्रको प्रयोग विधि पुर्याएर अनुमोदित भएर आएर सरकार बनाउने चलाउनुको सट्टा कहाँ सर्वदलीय मिटिङ, एउटाको सिद्धान्त एउटा छ, अर्काको सिद्धान्त अर्को छ, अब यसमा सङ्घर्ष गर्ने, कहाँ उम्मिएको काङ्ग्रेस? यो मलाई सोध्नुहुन्छ भने 46 सालदेखि नै राजनीतिक गज्याङ गुजुङ भयो। प्रजातान्त्रिक शक्ति यो, समाजवादी शक्ति यो, कम्युनिस्ट यी, क्षेत्रीय दलका आफ्ना गुटगत स्वार्थ र सिद्धान्त यी, यो काहीँ क्लियर हुनै पाएन। यो गज्याङ गुजुङ बनाएर ल्याए। अब पनि यसलाई अझ गज्याङ गुजुङ मथेलेर लगेर को ठिक को बेठिक छुट्याउनै नसक्ने परिस्थिति बनाइदिन लागे। यहाँ नेपाली काङ्ग्रेस के एक्लै जनतामा जान सक्दैन, एक्लै आन्दोलन गर्न सक्दैन। नेपाली काङ्ग्रेसमा त्यो सिद्धान्त, त्यो इतिहास छैन। त्यसो हुँदाखेरि मलाई सोध्नुहुन्छ भने नेताहरूको व्यक्तिगत स्वार्थका कारण, गुटगत स्वार्थका कारण, पावर र कुर्सीका लडाईँका कारण यहाँ कुनै पद्धतिले स्थिति बसाल्न, संविधानसम्म चल्न, जनआकाङ्क्षा अनुरूपको पद्धति सही ढङ्गले सञ्चालन हुन यिनै नेताले दिएनन्। अब जनता त अहिलेको परिस्थितिमा बाटो भइसकेका छन्। अब जनताले यसै छोड्नेवाला छैन। र यहाँलाई मैले सोध्नु पर्दा यो अहिलेको परिस्थितिमा कानुनी राज्यको अनुभूति गर्न हामीले अथवा आम नागरिकले यो देशमा कहिलेसम्म कुर्ने? हेर्नुहोस्, यी जति पनि घटनाक्रमहरूले व्यवस्थालाई, नेतालाई, पार्टीलाई परिपक्व बनाउँदै, सच्याउँदै, करेक्सन गराउँदै गराउँदै ल्याउँछ। आधुनिक टेक्नोलोजीहरूको विकास हुन्छ। शिक्षित र मुलुकप्रति जिम्मेवार, जवाफदेही युवा पुस्ताहरू अगाडि आउँछन्, खारिन्छन्, माझिन्छन्। विगतका कमी कमजोरी गल्तीहरूबाट पाठ सिकेर सही दिशामा राजनीतिलाई लान र मुलुक सञ्चालन गर्न, मुलुक हाँक्न युवा पुस्ता आउँछ। आशा गरौँ, आशा गर्नु बाहेक अर्को विकल्प छैन। यो अहिलेको समग्र राजनीतिलाई हेर्दाखेरि हाम्रो देश चाहिँ कतातिर जाँदैछ, के लाग्छ यहाँलाई? हेर्नुहोस्, समग्र राजनीतिलाई हेर्दाखेरि कहिलेकाहीँ लाग्छ स्टेप डाउन, थोरै ब्याक पनि हुन्छ कि होइन, थोरै ब्याक पनि हुन्छ कि। जस्तो भनौँ हिन्दू सापेक्ष राज्य चाहिँ राख्नै पर्ने रहेछ, संविधान अलिकति संशोधन गर्नै पर्ने रहेछ, यतातिर रिथिङ गर्ने अलिकति ब्याकपोद राजनीतिक दल नेता हुन्छन् कि। कता कता केही सङ्केतहरू ती पनि आउँछ। कता कता के आउँछ भने अब जनताले जति पनि गल्ती गरेका, जति पनि कमी कमजोरीहरू नेताहरूमा देखिएका नेताहरू हुनुहुन्छ, उहाँहरूलाई पाखा लगाएर पन्छाएर सही व्यक्तिको चयन गरेर जनताले निर्वाचित गरेर पठाएर मुलुकले सही दिशा पाउन सक्छ। यही विधि, यही प्रक्रिया, यही संविधान, यही पद्धतिबाट मुलुकलाई सही ढङ्गले अगाडि बढाउन सक्छ। र पछाडि हिँड्न त सम्भवै छैन, बढ्ने त अगाडि नै हो। कस्तो गतिमा बढ्ने भन्ने मात्रै हो। अलिकति पछाडि सरे पनि अगाडि बढ्नै दराखुट्टा बनाउन सर्ने हो। त्यसो हुँदाखेरि मलाई लाग्छ मुलुकले अग्रगमन लिनुको विकल्प छैन, अग्रगमन त लिन्छ नै। अब जनताको स्तरलाई कसैले पनि चुनौती दिन पाइँदैन र सक्दैन पनि। अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा यहाँले यही अहिले समसामयिक राजनीतिक घटनाक्रमलाई समग्रमा, सारांशमा जोडेर भन्नुपर्दा संसद विघटनदेखि विभिन्न जुन यो तरङ्ग पैदा भएको छ, यसलाई के भन्न चाहनुहुन्छ?
केपी ओलीको कदम प्लस अन्य राजनीतिक पार्टीको आएको प्रतिक्रियाको विषयमा? यसमा हेर्नुहोस्, केही केपी ओलीका शैली, स्वभाव, एक्सप्रेसनको इरिटेसन पनि छ र विगतमा सम्माननीय राष्ट्रपतिज्यूबाट भएका केही काम कारबाहीहरूको आलोच्य मिडियामा आलोचनात्मक विचारहरू प्रकाशन भएका आएका पनि छन्। यसरी बुझ्दा र हेर्दा एउटा क्षणिक आक्रोश हो यो। चुनावको माहौल बनिसक्यो, जनतामा विकल्प दिने एउटा चाहिँ प्रधानमन्त्रीले दिइसक्नुभयो, चुनावको माहौल बनिसक्यो। अब चुनावमा मुलुक गइसक्यो, अलिकति पछाडि जाला, अलिकति अगाडि सर्ला, तर चुनाव हुन्छ। चुनावको विकल्प छैन र यो क्षणिक आक्रोश हो र विरोधका लागि जमर्को हो। तर यसैबाट मुद्दा बनाउने र मुद्दा निकाल्ने हुन् नेताहरूले, पार्टीहरूले र चुनावको माहौल बन्न सुरु भएको हो। अब मुलुक चुनावमा गइसक्यो। मेरो बुझाइमा यी रिट निवेदक जति पनि छन्, केही व्यक्तिहरू, सबै नभनौँ, केही व्यक्तिहरू आफ्नो सेलिब्रिटी हुनको लागि चाहिँ यसरी रिट निवेदन जसले हाल्नु भएको छ, उहाँहरूको केही सेलिब्रिटी आफूको नाम कमाउनुको लागि पनि यो कदममा जानु भएको हो भन्न मिल्छ यसले? मेरो बुझाइ यही हो र चर्चामा आउने र मिडियाले चर्चामा ल्याइदियोस् र सेलिब्रिटी बनियोस्, त्यति बाहेक यी अहिलेसम्म परेका रिट निवेदकमा खास अरू म देख्दिनँ। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु, त्यसको लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद र श्रोता जो सुनेर बस्नु भएको छ उहाँहरूलाई पनि मेरो धन्यवाद। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक विषयलाई समेटेर कुराकानी गर्दैथ्यौँ र संसद विघटनको विषयलाई लिएर सर्वोच्चमा थुप्रै रिटहरू पनि परेका छन्। तर अहिले कानुनत केही कुरा जान्न सुन्न पाउँदा प्रधानमन्त्रीको जुन कदम छ त्यो कदमलाई हामीले संविधानत सही हो कि भन्ने आंकलन पनि गर्न सकिएको अवस्था आइरहेको छ। हेरौँ अब सर्वोच्चमा परेका रिट र त्यसपछिको घटनाक्रम, त्यसपछिको निर्णय के हुन्छ, त्यो भने हेर्न बाँकी नै छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।